नेपाल सरकार श्रमिक र रोजगारदाता बीच राहत तथा सहुलियतका सन्दर्भमा गरेका सहमतिहरू कार्यान्वयनमा उदासीन छ। यसले श्रम बजार पुनः द्वन्द्वमय हुँदै गएको प्रति महासङ्घको यस बैठकले विशेष चिन्ता जाहेर गरेको छ। यस महासङ्घको अग्रसरतामा लामो प्रतीक्षापछि लागू भएको योगदानमा आधारित सामाजिक सुरक्षा सीमित सङ्गठित क्षेत्रमा पनि पूर्णता पाउन सकेको छैन। अनौपचारिक र स्वरोजगार श्रमिकहरू जसको लागि लक्षित गरिएको उनीहरूको लागि यो कागलाई बेल पाक्यो हर न हर्ष न विस्मात भनेरै भएको छ। यस्ता महत्त्वपूर्ण सवालहरूमा राज्यको ध्यानाकर्षण हुन सकिरहेको छैन। सरकार र प्रमुख राजनीतिक दलहरूले श्रमजीवीहरूको दैनिक जीविकाप्रति संवेदनशील देखिएका छैनन्। नेता गिरिजाप्रसाद कोइरालाको अभाव मुलुकको सिङ्गो ट्रेड युनियन अभियानले महसुस गरिरहेको छ। समाजवाद नेपालको संविधानदेखि सबै पार्टीको प्रमुख नीति बनेको छ, तर कार्यक्रम त्यसको विपरीत हुने गरेको छ। नेपाली काङ्ग्रेस समेत समाजवादको बाटोमा अल्मलिएको छ। श्रमिक मैत्री नीति र कार्यक्रमको सर्वत्र अभाव छ। नेपाली काङ्ग्रेसले समेत पछिल्ला दिनहरूमा श्रमिक तथा किसानहरूलाई उपेक्षा गरेको यस बैठकको निष्कर्ष रहेको यहाँहरूलाई अनुरोध गर्दछु। सात र आठ गते नेपाल प्रेम काङ्ग्रेसको